दर्शक श्रोता नमस्कार। दैनिक समाज मल्टिमिडिया च्यानलमा तपाईहरुलाई स्वागत छ। दैनिक समाज मल्टिमिडिया च्यानलको दैनिक टक शो लिएर उपस्थित भइसकेकी छु म प्रस्तुता प्रकृति। आज हामीले स्टुडियोमा अधिवक्ता यज्ञमणि नेपालीज्यूलाई अतिथिको रूपमा निम्ताएका छौं। आउनुहोस् उहाँलाई स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? ठीक छु। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले लकडाउनको पिरियडमा प्रतिनिधि सभाको विघटन भए पश्चात प्रतिनिधि सभाको विघटन ठिक कि बेठिक भन्ने तर्कहरू चलिरहेका अवस्थामा सम्मान सर्वोच्च अदालतमा विभिन्न मुद्दाहरू दर्ता भएका छन्। त्यसमध्ये मेरो पनि एउटा मुद्दा दर्ता भएको छ। संविधान सभा विघटन गर्ने सन्दर्भमा राष्ट्रपतिको अधिकार छ कि छैन, प्रधानमन्त्रीको रूपमा कसलाई नियुक्ति गर्नुपर्थ्यो, प्रतिनिधि सभा विघटन गरेको मिल्यो मिलेन भन्ने सन्दर्भमा सम्मान सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएको छु। त्यसैको पेरिफेरीमा आजकल चलिरहेको छ। धारा 76 को 5 अनुसार केपी ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्छ भन्ने मागसहितको रिट लिएर सर्वोच्च जानुभएको रहेछ। संसदमा नै विश्वास गुमाइसकेका ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरिनुपर्ने कुरा अल्मलिदो भएन र? पहिलो कुरा त हामीले संविधानमा प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया बुझ्नुपर्छ। आम नागरिकलाई यो बुझाउनै पर्ने आवश्यकता छ। प्रधानमन्त्रीले विश्वासको मत गुमाए, प्रधानमन्त्री अब फेरि पुनः प्रधानमन्त्रीमा नियुक्ति हुन पाउँदैनन्। यो चाहिँ खाली सत्तामा बस्ने एउटा चाहिँ लोभ मात्रै भयो भन्ने जुन खालको कुरा समाजमा फैलाइराखेको छ र नागरिकलाई बुझाइराखेको छ, यो गलत छ। हामीले संविधानको भावना हेर्ने हो। को व्यक्ति कुन पदमा पुग्छ त्यो ठुलो कुरा होइन। संविधानको धारा 76(1) बमोजिम प्रधानमन्त्रीका लागि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने हो। 76(2) मा प्रतिनिधि सभामा चाहिँ एउटै दलको बहुमत प्राप्त हुन सकेन भने 2 वा 2 भन्दा बढी दलको चाहिँ समर्थनमा चाहिँ प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्रीका लागि नियुक्ति हुने हो। अब यी दुईटा चाहिँ धाराहरूको प्रयोग भइसके पश्चात केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिन जानु। प्रतिनिधि सभामा विश्वासको मत लिन जाँदाखेरि उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। उहाँले विश्वासको मत प्राप्त गर्न नसकेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट 3 दिनको समय सीमा दियो र चाहिँ संविधानको धारा 76(2) बमोजिम 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार गठनका लागि आऊ भनियो। कुनै पनि दलहरूले चाहिँ सरकार गठन गर्न सक्ने चाहिँ 2 वा 2 भन्दा बढी दलहरूको विश्वास लिएर जान सकेनन्। संविधानको धारा 76(3) आकर्षित हुन पुग्यो। संविधानको धारा 76(3) ले के भन्छ भने प्रतिनिधि सभामा कायम रहेको दलहरूमध्ये सबैभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिले भन्ने संवैधानिक व्यवस्था छ। त्यही बमोजिम केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरियो। संविधानको धारा 76(4) मा के व्यवस्था छ भने धारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभा समक्ष विश्वासको मत लिनुपर्ने अवस्था हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन सक्ने मसँग कुनै पनि आधार भएन। त्यसैले संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि मैले मार्ग प्रशस्त गरिदिया छ भनेर राष्ट्रपति कहाँ लेखेर पठाउनु। सोही बमोजिम संवैधानिक व्यवस्था बमोजिम संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिले के गर्नुभयो भन्दा 24 घण्टाको समय सीमा दिएर 76(5) बमोजिम प्रधानमन्त्रीका लागि विश्वासको आधार लिएर आऊ भनेर आह्वान गर्नुभयो। तत्समयमा के भयो भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ तराई बेसमा राजनीति गरिआएको जसपाका तर्फबाट संसदीय दलको निर्णयसहित प्रधानमन्त्रीका लागि चाहिँ विश्वासको आधार पेश गर्नका लागि चाहिँ सहमति दिने निर्णय भयो। केपी शर्मा ओलीसँग आफू संसदीय दलको नेता भएको र संसदीय दलको नेतामा भएका आधारमा उहाँको चाहिँ नेकपा एमालेमा 121 जना सांसदहरू विद्यमान हुनुहुन्थ्यो। जसपाका 32 र 121 चाहिँ नेकपा एमालेका संसद कायम रहेको र त्यो चाहिँ दुईटै संसदीय दलको निर्णय भए पश्चात बदलिँदो परिस्थिति र परिवेशका आधारमा संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्रीका लागि 76(2) बमोजिम योग्यता प्राप्त गरेका प्रधानमन्त्री केपी शर्मा ओली समेत आफूलाई प्रधानमन्त्री नियुक्ति गर्नका लागि चाहिँ माग पत्र लिएर राष्ट्रपति समक्ष जानुभयो। त्यसैले राजनीतिमा विश्वासको मत प्राप्त हुने र गुम्ने यो भइरहने कुरा हो।
राजनीतिकमा विश्वासको मत गुम्दैमा सम्पूर्ण कुरा समाप्त हुने पनि होइन, प्राप्त हुँदैमा सबै कुरा चाहिँ स्थापित भइहाल्ने पनि होइन। यो एउटा ड्यू प्रोसेस अफ ल हो, ड्यू प्रोसेस अफ जस्टिस, ड्यू प्रोसेस अफ कन्स्टिट्युसन हो। त्यसैले संविधानले व्यवस्था गरेको चाहिँ आधारमा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त भइसके पश्चात अगाडि विश्वासको मत गुमे पनि पछि बदलिँदो राजनीतिक परिवेश अनुसार चाहिँ जसपाको समर्थन प्राप्त भएकाले उहाँ प्रधानमन्त्रीका लागि जानुभएको हो, विश्वासको मत गुमेको अवस्थाको कारण होइन। संविधानले गर्नु भनेको कार्य नगर्ने र उपधारा 4 लाई छल्ने निर्णय गर्ने ओलीलाई फेरि प्रधानमन्त्रीमा नियुक्ति गर्दा संविधानको सम्मान हुने भनेर बुझिन्छ। प्रश्न यही हो, संविधानले गर्नु भन्ने काम के गर्नु भएन प्रधानमन्त्रीले, यो कसले भन्न सक्छ? यो कुरा के हो भने जम्मा मिडियामा एक पक्षीय रूपमा वकालत गर्ने कतिपय दलका चाहिँ झण्डा उडेका कानुन व्यवसायी र दलका चाहिँ नेताहरूले चाहिँ आफ्नो पक्ष पोषणका लागि यो कुरा गरेका हुन्। केपी शर्मा ओलीले संविधानको धज्जी उडाए, संविधान विरुद्ध काम गरे भन्ने जुन चाहिँ लगाइन्छ नि आरोप, कुन चाहिँ संविधानको धारा विपरीत काम गरे भन्ने त कहीँ पनि छैन। आखिर संविधानमा भएको व्यवस्था बमोजिम प्रधानमन्त्री नियुक्ति भयो, संविधानमा भएको व्यवस्था बमोजिम संसदमा विश्वासको मत लिन गएको, संविधानमा व्यवस्था भए बमोजिम नि प्रधानमन्त्रीका लागि दाबी गर्न गएको अवस्था भएकाले यो भनिएको अवस्था होइन। बरु के हो भने जो प्रतिपक्षी हुँ अथवा अहिले चाहिँ हाम्रो सरकार गठन हुनुपर्छ भनेर नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा एउटा चाहिँ 149 जनाको टिम राष्ट्रपति कहाँ सही छाप बोकेर गयो र सम्मान सर्वोच्च अदालतमा लड्को लागेर निवेदन दर्ता गरेका छन् नि। यिनीहरूले संविधानको भावना मर्म विपरीत काम गरिरहेका छन्। कसरी भन्नुहुन्छ होला? हाम्रो संविधान के हो भन्दा राष्ट्रपतिका समक्ष प्रधानमन्त्रीका लागि आफूलाई विश्वासको आधार लिएर जाने के हो भन्दा हामीले चाहिँ राजनीतिक दलको सहमति हो, कुनै व्यक्तिको होइन। अमुक व्यक्तिको, प्रतिनिधि सभाको सदस्यको या जुनसुकै दलको व्यक्तिको पनि समर्थन लिएर जान पाउँछ, त्यसमा हुइप लाग्दैन। अर्को दलको चाहिँ सांसदको सही लिएर गएर चाहिँ संख्या पुर्याउन पाइन्छ भन्ने कल्पना गर्ने हो भने यो संविधान निर्दलीय व्यवस्था हुन जान्छ। हामीले अवलम्बन गरेको यो व्यवस्था भनेको निर्दलीय व्यवस्था होइन, दलीय व्यवस्था हो। निर्दलीय व्यवस्थाका विरुद्धमा शहीदहरू लडेर आन्दोलन गरेर चाहिँ 2062-63 सालमा निर्दलीय व्यवस्थाको पूर्ण रूपमा अन्त्य भयो। अब राजनीतिक दलले राज्य सत्ता सञ्चालन गर्छ है, राजनीतिक दलले निर्माण गरेको जनउत्तरदायी सरकार हुन्छ है भनेर हामी संविधान बनाउने, जनताले त्यसमा चाहिँ भोट हाल्ने, अनि अहिले आफ्नो अनुकूलमा व्याख्या गर्नका लागि राजनीतिक पार्टीलाई हराउनका लागि केपी शर्मा ओलीलाई चाहिँ माइनस गर्ने जम्मा दुराचारका कारण अनि व्यक्ति बोकेर चाहिँ राष्ट्रपति कहाँ लिएर जाने, अनि हामीसँग 149 जना छन्, बहुमत छ भन्न पाइँदैन। विश्वासको मत नलिने निर्णय गरेका ओलीले राजीनामा दिएर धारा 76(5) अनुसारको सरकार गठनको प्रक्रिया सुरु गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने होइन र? मार्ग प्रशस्त भनिदिएकै छ संविधानमै। संविधान निर्माताले, संविधान बनाउनेले, संविधान मस्यौदाकारले या संविधान पास गर्ने त आजसम्म 80% त जीवितै छौँ नि यहाँ सांसदहरू, त किन नबनाएको? 76(3) बमोजिम विश्वासको मत प्राप्त गर्न सकेन भने राजीनामा दिएर मात्रै मार्ग प्रशस्त गर्न सक्छ भन्ने संविधानमा लेखिदिएको भयो एउटा कुरा। संविधानमा त्यो नलेख्ने अनि आफ्नो अनुकूलमा भएन भनेर राजीनामा दिएन भन्ने हो। यदि राजीनामा नदिएको हो र गैर कानुनी भयो भने त उहाँहरूले 76(3) बमोजिम प्रधानमन्त्रीले राजीनामा नदिइकन राष्ट्रपतिले 76(5) बमोजिम किन चाहिँ प्रधानमन्त्रीका लागि आह्वान गरेको भनेर उहाँहरूले त समर्थन लिएर जानै हुँदैन थियो नि। जाने आफ्नो अनुकूलमा निर्णय भएन भने अनि 76(3) मै गैर संवैधानिक भएको थियो भन्ने यो संवैधानिक रूपमा मिल्दैन। विबन्धनको सिद्धान्त भनेको यही हो, मान्य कानुनको सिद्धान्त भनेको यही हो। संविधानको उपधारा 3 को प्रधानमन्त्री ज्यूका त्यो रहेकै अवस्थामा राष्ट्रपतिले जेठ 6 गते राति नयाँ सरकारको दाबी पेश गर्न 24 घण्टे आह्वान गरिन्, जुन सोझो हिसाबले हेर्दा पनि संविधानको व्यवस्थासँग कतै मेल खाँदैन नि। यसलाई कसरी व्याख्या गर्न सकिन्छ? यो गलत व्याख्या हो। जसरी अहिले चाहिँ गलत व्याख्या गरिँदैछ त्यसरी यो तपाईँको प्रश्नमा गलतपन म के देख्छु भने संविधानको धारा 76
को एज अ होल रूप हेर्दाखेरि यति दिन समय सीमा कसैलाई दिनुपर्छ भन्ने छैन। राष्ट्रपतिले जम्मा 21 घण्टा समय दिनुभयो, 24 घण्टा पनि दिनु भएन, 24 मिनेट दिएको भए हुन्थ्यो। यस्ता तर्क छन् नि, होला त्यो एउटा नैतिकताको प्रश्न होला, तर यो संवैधानिक रूपमा त्यो प्रश्न होइन। त्यसका आधारमा कुनै चाहिँ संवैधानिक निर्णयमा फरक पर्ने होइन। यो 24 घण्टा भन्दा धेर दिएको थियो भने मानौ न, 24 दिन दिएको थियो भने यिनीहरूले नै के भन्ने थियो होला, प्रधानमन्त्री धेरै दिन खानका लागि केपी शर्मा ओलीका चाहिँ सिफारिसमा राष्ट्रपतिले चाहिँ समय सीमा बढाइदिनु हो पनि भन्ने थियो होला। त्यसो भए लेख्दा नलेख्ने संविधानमा यति दिन भन्ने, अनि त्यहाँबाट राष्ट्रपतिले यसो गरे, प्रधानमन्त्रीले यसो गरे भनेर अमुक तर्क गर्न पाइँदैन। सम्माननीय पदको सम्मान पनि गर्नुपर्छ र उनीहरूले गरेका गैर कानुनी कामको तपाईको चाहिँ खण्डन पनि गर्नुपर्छ। म तपाईलाई यसैमा जोड दिउँ, मेरो अर्थ यो होइन प्रधानमन्त्रीले सबै कुरा राम्रो गर्नुभएको छ या राष्ट्रपतिको यो सम्पूर्ण काम कारबाही ठिक छ भन्ने होइन। मेरो मुद्दाको मुख्य कुरा के हो भने 76.5 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले 76.2 को हैसियतमा प्रतिनिधि सभामा कायम रहेको चाहिँ नेकपा एमालेको र जसपाको दुईटा दलको संसदीय दलको निर्णय लिएर जाँदाखेरि त्यहाँ चाहिँ उहाँ बहुमतमा हुनुहुन्थ्यो। बहुमत प्राप्त गरिसके पश्चात राष्ट्रपतिले बहुमतको विश्वास लिएर आएको व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु पर्थ्यो र 76.4 बमोजिम चाहिँ फेरि संसदमा विश्वासको मत लिन पठाउनु पर्यो। राष्ट्रपति यही चुक्नु हो। केपी शर्मा ओलीका साथसाथै शेरबहादुर देउवाको पनि दाबी परेको छ र उहाँले पनि 149 जना लिएर आउनुभयो संख्या भन्ने आधारमा उहाँले दुईटैको दाबी पुग्दैन भन्नुभयो। यसरी फैसला गर्न मिल्दैन, किन एज ए होल संसदमा जति प्रतिनिधित्व गरेका संसद छन् टोटल राष्ट्रपतिका समक्ष दुईटा व्यक्तिका पछाडि लागेर पुगेका छन् प्रधानमन्त्री नियुक्ति गर्न। अनि एउटा न एउटाको त बहुमत हुन्छ नि। त्यसैले राष्ट्रपतिको चाहिँ त्यो कदम, त्यो निर्णय चाहिँ उत्प्रेषणको आदेशले बदल गरेर चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्नु भन्ने आदेशका लागि सम्मान सर्वोच्च अदालतमा म गएको हुँदा यसको ब्लेम ममा के नआओस् भने राष्ट्रपतिका कदम ठिक छन् किन गलत भनिस् भन्ने अमुक प्रश्न नआओस्। दलीय आबद्धता अनुसार बहुमत जुटाउनुपर्छ भन्ने ओली पक्षको तर्कलाई आधार मान्ने हो भने धारा 76.2 को प्रावधान र 76.5 को सरकार गठन सम्बन्धी प्रावधानलाई एउटै मान्नुपर्ने हुन्छ। दुवै प्रावधानहरू एकै खाले हुन् भने धारा 76.2 को नै प्राप्त थियो नि, 76.5 को जरुरत नै पर्ने थिएन होइन र? यही कुरा के हो भने संविधानको धारा 76.2 र 76.5 को बनावट एउटै हो कि भन्ने जुन भ्रम छ नि, म यो पहिलो कुरो के बताउँ भने संविधानको कानुनको कुनै पनि एउटा दफा आफैमा पूर्ण थियो भने त्यही धारा त्यही दफा प्रकृतिको अर्को धारा दफा व्यवस्था गरिँदैन। त्यसो भएकाले संविधानको धारा 76.2 र 76.5 को बनोट एउटै होइन। कतिपय शब्दको क्लिष्ट हेरेर मात्रै हुँदैन, संविधानको मर्म, भावना, विधायकी मनसा र एज ए होल संविधानको स्पिरिट हेर्नुपर्छ। संविधानको धारा 76.2 भनेको 2 वा 2 भन्दा बढी दलको समर्थनमा संसद चाहिँ कुनै चाहिँ पार्टीको तर्फबाट निर्वाचित प्रतिनिधि सभाको सांसदले चाहिँ प्रधानमन्त्री हुन सक्ने अवस्था हो। संविधानको धारा 76.5 भनेको त्यस्तो होइन। स्वतन्त्र संसदले पनि प्रतिनिधि सभाको सदस्य छ भने ऊ स्वतन्त्र रूपमा चुनावमा लडेको छ र स्वतन्त्र संसदको हैसियत छ भने पनि उसले 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने अवस्था रह्यो भने ऊ प्रधानमन्त्रीका लागि नियुक्ति हुने हो। यो दुईटा अवस्था हो। मानौँ यसैमा तपाईलाई म जोडौँ, यदि यसो होइन र 76.5 भनेको चाहिँ जुनसुकै दलको सदस्य भए पनि हस्ताक्षर लिएर गयो भने प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर बुझ्ने हो भने के हुँदो रहेछ एकचोटि त्यो संविधानको व्यवस्था म बताउँ। संविधान कहाँ पुग्दो रहेछ? हाम्रो संविधानमा के छ भने संविधानको प्रस्तावनामा के लेखिएको छ भने नेपालको चाहिँ शासन व्यवस्था दलीय राजनीतिक परम्परा अनुसार बहुदलमा आधारित दलीय व्यवस्थाका आधारमा सञ्चालन गरिनेछ भन्ने व्यवस्था छ। यसका विरुद्ध हुन जान्छ। संविधानको धारा 2 मा सार्वभौम सत्ता जनतामा निहित भनेको छ। जनताले कुनै पनि राजनीतिक दलबाट टिकट प्राप्त गरेर आएको व्यक्तिलाई उसका नीति र कार्यक्रम हेरेर भोट दिएको हुन्छ। उसका नीति कार्यक्रमका आधारमा उसको पार्टीको व्हिप लाग्छ।
ऊ संसद भइसके पश्चात ऊ वा उसको दलले सिफारिस गरेको व्यक्ति प्रधानमन्त्री हुने हो। केवल व्यक्तिगत रूपमा उसले प्रधानमन्त्री अरू पार्टीकालाई चुन्दै जाने हो भने त अरू पार्टीका व्यक्तिहरूलाई चाहिँ संसदीय दलको निर्णय बेगर सहमति बेगर चाहिँ प्रधानमन्त्री बनाउँदै जाने हो भने त त्यो नागरिकले चाहिँ दिएको भोटको चाहिँ बेइमानी हुन जान्छ, सार्वभौम सत्ता जनताको विरुद्धमा हुन्छ, उसले जनताले दिएको भोटको दुरुपयोग हुन्छ। त्यसैले पनि यो संविधान विपरीत हुन्छ। अझै व्यक्ति प्रधानमन्त्री हुन सक्ने अवस्था भए पनि उसलाई दलको समर्थन चाहिने अवस्था केमा छ भन्दा संविधानको कार्यान्वयनका लागि विभिन्न नियुक्तिहरू हुन्छन्। ती नियुक्ति गर्नका लागि संवैधानिक परिषद हुन्छ। संवैधानिक परिषदको गठनमा प्रमुख प्रतिपक्षी दल भन्ने हुन्छ। यदि अहिले चाहिँ शेरबहादुर देउवा र शेरबहादुर देउवाका तर्फबाट वकालत गर्ने व्यक्तिहरू र सांसदहरूको भनाइलाई मान्ने हो भने दलविहीन राज्यको सुरुवात हुन्छ। कुनै पनि दल संसदभन्दा बाहिर हुँदैन र कुनै पनि दल सरकारभन्दा बाहिर हुँदैन। त्यसैले प्रतिपक्षी दलै नहुने अवस्था हुन्छ। त्यसो भएकाले संसदीय चाहिँ प्रक्रियामा रहेको प्रधानमन्त्रीले नियुक्ति गर्ने र संवैधानिक परिषदको चाहिँ सिफारिसमा नियुक्ति गर्ने सम्पूर्ण काम कारबाहीहरू चाहिँ हुन सक्दैन, किनभने संवैधानिक परिषदै गठन हुन सक्दैन। प्रमुख प्रतिपक्षी दल भन्छ, त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेताको प्रतिनिधित्व हुन्छ भन्छ। यो पनि हुन सक्ने अवस्था हुँदैन। विभिन्न आयोगहरू हुन्छन्, ती आयोगमा नियुक्ति चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता सहितको हुन्छ। इभन सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिका सन्दर्भमा समेत संवैधानिक परिषदले नियुक्ति गर्छ। त्यहाँ प्रतिनिधि सभाको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ। यी सबै कुरा कल्याप्स हुने गरी संविधानको व्याख्या गर्न सकिँदैन। त्यसैले संविधानको धारा 76(2) र 76(5) एउटै हो भनेर व्याख्या गर्न सकिँदैन। अझै 76(5) भनेको त यो चाहिँ व्हिप नलाग्ने भन्ने जहाँ व्याख्या गरिन्छ यो पनि गलत छ। व्हिप नलाग्ने भन्ने कहीँ पनि उल्लेख भएको हुँदै छैन। संविधानको धारा 1 देखि 8 सम्मका सम्पूर्ण काम गर्न व्हिप लाग्ने हो। संविधानको धारा 76, 1, 2, 3 मा व्हिप लाग्छ, 5 मा व्हिप लाग्दैन भन्ने कहीँ पनि व्यवस्था नभएकाले यसरी जे चाहिँ आम नागरिकमा बुझाउन खोजिएको छ यो गलत छ। हाम्रो संवैधानिक व्यवस्था भनेको दलीय व्यवस्था हो। राजनीतिक दल विहीन हामी चाहिँ राज्य सत्ता सञ्चालन गर्न सक्छौँ भन्ने कल्पना पनि गर्न सक्दैनौँ। यो संविधानको मर्म यही हो। त्यसैले यो संविधानको रक्षाका लागि मैले सम्मान सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएको हुँ। ओलीले संसदको विश्वास गुमाए, फेरि ओली नै प्रधानमन्त्री चयन भए। नेपालको संविधान अनुसार त यतिसम्म ठिकै थियो, तर दोस्रो पटक फेरि विश्वासको मत लिन सकिन भनेर हात उठाएपछि फेरि उपधारा 7 को अधिकार प्रयोग गर्दै संसद विघटन गर्नु संविधान सम्मत देखिँदैन। संसद विघटन गर्नु संविधान सम्मत छैन भन्ने नै माग सम्मानित सर्वोच्च अदालतमा मैले समेत राखेको र अहिले सर्वोच्च अदालतमा जति पनि मुद्दा चलेका छन् संसद विघटन गैर संवैधानिक छ भन्ने नै भएको कारणले गर्दाखेरि त्यो प्रश्नको उत्तर सम्मानित सर्वोच्च अदालतले दिने नै छ र संसद पुनर्स्थापना हुन्छ भन्ने म पनि आशावादी छु। ओलीले संविधानको समेत आफू खुसी व्याख्या र प्रयोग गरेका छन्। दोस्रो चोटि उनले संसद विघटन गरे। संविधानको धारा 76 को व्याख्या पनि मन्त्री परिषदबाटै गरेर अर्को असंवैधानिक कार्य गरेका होइनन् र मन्त्री परिषदले संविधानको व्याख्या गर्ने कानुनी व्यवस्था छ र? मन्त्री परिषदले संविधानको व्याख्या गर्ने अधिकार छैन। राष्ट्रपतिलाई पनि संविधानको व्याख्या गर्ने अधिकार छैन। व्याख्या गर्ने अधिकार त सम्मानित सर्वोच्च अदालतलाई हो। तर के हो भने संविधानको धारा 76(5) ले के भन्छ भने विश्वासको आधार लिएर आयो भने प्रधानमन्त्रीमा नियुक्ति गरेर 30 दिनभित्र चाहिँ संसदमा विश्वासको मत लिन पठाउने भनेपछि त्यो अवस्था रह्यो रहेन भन्ने सन्दर्भमा निर्णय गर्न नपाउने भन्ने चाहिँ होइन। र हामीले आलङ्कारिक चाहिँ राष्ट्रपतिको संस्था हो, सेरेमोनियल राष्ट्रपतिको संस्था हो भने तापनि कतिपय संविधानमा राष्ट्रपतिका पनि हक अधिकारको सन्दर्भमा व्यवस्था गरिएको छ। त्यसैले राष्ट्रपतिले कुनै पनि निर्णय गर्न पाउँदैन। मन्त्री परिषदले निर्णय गलत छन् त्यो आफ्नो ठाउँमा होइन। तर हो चाहिँ के हो भन्दा प्रतिनिधि सभा विघटन हुन्थ्यो होला। यो मेरो चाहिँ कुरा के हो भने यो बुझ्नुपर्ने जरुरी आम नागरिकलाई पनि के छ भने 76(5) बमोजिम प्रधानमन्त्रीका लागि राष्ट्रपतिले प्रतिनिधि केपी शर्मा ओलीलाई तिमीले विश्वासको आधार त लिएर आयौ, अब तिम्रा संसदले तिमीलाई पत्याउँछन् कि पत्याउँदैनन् किनभने तिम्रा एगेन्स्टमा पनि सही गरेर आएका रहेछन् भनेर 76(4) बमोजिम 76(6) र 4 को प्रक्रिया बमोजिम संसदमा जाँदाखेरि फ्लोर क्रस गर्न सक्थ्यो होला संसदले, अथवा चाहिँ व्हिप उल्लङ्घन गर्न सक्थ्यो होला या व्हिप मान्न सक्थ्यो होला।
त्यो अवस्थामा चाहिँ व्हिप उल्लङ्घन गरे, फ्लोर क्रस गरे भने संसद विघटन हुन सक्थ्यो। त्यो संवैधानिक बाटो थियो। तर त्यो बाटो त्यहाँसम्म पुग्दै नपुग्दैन राष्ट्रपतिले गरेको काम कारबाही चाहिँ यो संवैधानिक भएन है भन्ने अहिलेको मूल माग हो। सर्वोच्च अदालतले यो मुद्दाको फैसला गर्दा गर्न सक्ने आधारहरू के छन्? समान सर्वोच्च अदालतमा अहिले मुद्दा पुगेको अवस्थामा दुईटा आधारहरू छन्। एउटा प्रतिनिधि सभा पुनर्स्थापना गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति गर्नु र 30 दिनभित्र संसदमा विश्वासको मत लिनु भन्ने, दोस्रो लिने व्यवस्था गर्नु भन्ने, दोस्रो चाहिँ अब चाहिँ प्रमुख प्रतिपक्षी दल हिजो थियो, अब आज त को प्रमुख प्रतिपक्षी दल भन्ने शेरबहादुर देउवाले लिएर आएका सम्पूर्ण व्यक्तिहरू, संसदका व्यक्तिहरूको आधारमा चाहिँ पुग्यो है भन्ने आधारमा चाहिँ उसलाई पनि 30 दिनभित्र संसदको विश्वास ल्याऊ भनेर पठाउन सक्ने दुईटा अवस्था छन्। देखि बाहेक राष्ट्रपतिले गरेको काम कारबाही ठिक छ, संवैधानिक छ भनेर दुईटै समान सर्वोच्च अदालतमा दुई पाटाका निवेदनहरूलाई नै स्टप गरेर चुनावमा देश जाओस् भन्ने अर्थमा सर्वोच्च अदालतले पुर्याइदिन सक्ने अवस्था पनि छ। कुन फैसला हुन्छ भन्ने सन्दर्भमा मैले भन्न सक्ने कुरा पनि भएन र भन्नु मिल्ने कुरा पनि भएन। त्यो पछि फैसलाले हेर्दै जाने। तपाईँ यसो भन्नुहुन्छ, तर हिजो सभामुखले केही वकिलहरूलाई डाकी पुनः सांसद डाक्दाखेरि सरसल्लाह गर्दा पुनः सांसद आह्वान गर्न निर्देशन दिनुभएको छ र तपाईँ यसमा के भन्नुहुन्छ? यसैमा हो मेरो आपत्ति। देश विधिको शासन बमोजिम चल्नुपर्छ। हामी कानुन व्यवसायीहरूले कुनै राजनीतिक पार्टीको कोट लगाएर चाहिँ विधिको शासनभन्दा बाहिर देश लान पाइँदैन। देश दण्डहीनतामा पुर्याउने वकिलहरूले सल्लाह दिँदाखेरि विघटन भएको प्रतिनिधि सभा चाहिँ विरुद्धमा चाहिँ सम्मान सर्वोच्च अदालतमा मुद्दा लेखेर तिनै वकिलहरूलाई लिएर जाने, अदालतमा जाउँ भन्ने, अनि संसदै विघटन भएको छैन, यो चाहिँ प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई अधिकार छैन, संसद फेरि सुचारू गर्नु भनेर के त्यहाँ ढुङ्गामुढा हान्न लगाउन खोजेको? देशलाई अराजकतामा पुर्याउने काम कतिपय यस्तै व्यक्तिहरूका कारण भएको छ। त्यसैले सचेत रहन म राजनीतिक दलका नेताहरूलाई के भन्छु भने यस्ता प्रकृतिका झुन्डहरू देशमा खेल्न खोजिरहेका छन्। यिनीहरूको कुरा सुनेर देश बर्बादीमा नलैजाऊ। विधि नियम पद्धति अनुसरण गरौँ, कानुनको शासन रुल अफ ल मानौँ। अदालतमा विचाराधीन मुद्दालाई लिएर बोल्ने अधिकार त कसैलाई छैन भने संसद पुनर्स्थापना गर्ने अधिकार यिनीहरूलाई हुन्छ। त्यसैले यो गलत छ। एकचोटि प्रतिनिधि सभा विघटन गरिसकेको केपी शर्मा ओलीले पुनः विभिन्न विवादमा आइरहेको मान्छे नैतिक हिसाबले प्रधानमन्त्री बन्न मिल्छ? के यही हो विधिको शासन? के यही हो लोकतन्त्र? फेरि प्रतिनिधि सभा विघटन गर्नुभएको छ, बिचमा राजीनामा दिनु भएन। यसको अर्थ यो ठिक थियो थिएन भन्ने कुरा संवैधानिक रूपमा हेर्नुहोस्, यो रोकिने अवस्था छैन। अब नैतिक रूपमा प्रधानमन्त्रीलाई यसरी कुर्सीमा बस्ने अवस्था थियो कि थिएन भनेर इन्साफ गर्ने चाहिँ जनताको इजलास हो। त्यसैले चुनाव मार्फत जनताको इजलासले फैसला गर्ने हो, सर्वोच्च अदालतले होइन। सर्वोच्च यसको चाहिँ जनता हो। त्यसैले जनताको इजलासले फैसला गर्ने हुँदा म एउटा वकिलले पनि आफ्नो धर्म नैतिकता बढ्नुपर्छ। मैले कसैलाई फलानाको नैतिक छ, फलाना अनैतिक छ, शेरबहादुर देउवा नैतिकवान हुन् अथवा केपी ओली नैतिकवान हुन्, यसै कोही व्यक्तिको सन्दर्भमा मैले बोल्ने कुरा भएन। नैतिकताको उत्तर भोटले दिने हो, ब्यालेटले दिने हो। त्यसैले सुप्रिम कोर्टले दिने होइन, सुप्रिम कोर्टले नै दिन नसक्ने विषयमा मैले बोल्न मिल्ने अवस्था हो। हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।